प्रधानमन्त्री ओलीले संसदको विश्वास गुमाए। ओलीको पक्षमा जम्मा 93 मत खस्दा विपक्षमा 124 मत। माधव नेपाल पक्षका सांसदहरू अनुपस्थित। महामारीको बेलामा पनि सरकारले भ्रष्टाचार गरेर जनता विरुद्धको अक्षम्य अपराध गरेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको ठहर। खोप खरिदमा व्यापारी घरानाहरूलाई पोषेको आरोप। र प्रधानमन्त्री ओलीलाई सांसदहरूले अविश्वास गरेको दिन शेयर बजारमा हरियाली। परिसूच्य करिब 28 अङ्कले उक्लिँदा कारोबार रकम भने आइतबारको तुलनामा 2 अर्बले कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको प्रस्ताव अस्वीकृत भएको छ। प्रतिनिधि सभाको विशेष अधिवेशनमा सोमबार भएको मत विभाजनमा प्रधानमन्त्री ओलीको विश्वासको पक्षमा 93 मत मात्रै परेको छ। विपक्षमा 124 मत रहेको छ। तटस्थ मत 15 रहेको सभामुख अग्नि सापकोटाले घोषणा गर्नुभयो। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 232 रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 93 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 124 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मत विभाजनमा 232 सांसद उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत पाउनुपर्ने थियो। संसदको सबभन्दा ठूलो दल नेकपा एमालेका 121 सांसद छन्, तर एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा उपस्थित नै भएनन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरू भने तटस्थ बसेका छन्। यसअघि बैठकमा आफूप्रति विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा भएको उपलब्धिलाई मूल्याङ्कन गर्दै सबै दलका सम्पूर्ण सांसदलाई सर्वसम्मत रूपमा विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। उहाँले यति धेरै उपलब्धि हासिल गरेको सरकारलाई विश्वास नगर्नुपर्ने काम नै हुँदैन भनी सुशासन, शान्ति, सुव्यवस्था, राष्ट्रिय समस्याहरूको समाधान गर्ने दिशामा सरकार अघि बढेको पनि बताउनु भएको थियो। यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनु भएको छ भने पनि नेताले यी दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ
सभामुख महोदय, म संविधानको धारा 100 को उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यसै कारण प्रतिनिधि सभा नियमावली 2075 को नियम 52 को उपनियम 2 बमोजिम ममाथि यस प्रतिनिधि सभाको पूर्ण विश्वास छ भन्ने कुरा पुष्टि होस् भनेर म सम्मानित सदन समक्ष विधिवत प्रस्ताव राख्न चाहन्छु। मैले अपेक्षा र विश्वास गरेको छु सर्वसम्मतिले मान्यजीहरूले ममाथि विश्वास छ भन्ने मत जाहेर गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले सम्बोधन गर्नु भएपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री हुने अनि अरूका माथि दोष र गुनासा थुपरेर जिम्मेवारीबाट भाग्न नपाउने बताउनु भएको थियो। सरकार गठनपछि 3 वर्षको मूल्याङ्कन गर्दा वर्तमान सरकार पूर्ण रूपमा असफल भएको दावी गर्दै अहिलेको अवस्था सृजना अङ्कगणितीय दम्ब, राजनीतिक अव्यवस्था, कुशासन र भ्रष्टाचारका कारण होइन भनी प्रधानमन्त्री ओलीलाई प्रश्न समेत गर्नु भएको थियो। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री हुने अनि अरूमाथि दोष थोपर्ने, अरूमाथि दोष र गुनासो थोपारेर जिम्मेदारीबाट प्रधानमन्त्री भाग्नु पाउनुहुन्छ। यो सरकार गठनपछि विगत 3 वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ। म माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा हात राखेर भन्नुहोस्, आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्कगणितीय दम्ब, राजनीतिक व्यवस्था, कुशासन र भ्रष्टाचारको कारण होइन। कांग्रेसका सभापति देउवाले कोभिड-19 को संक्रमण तीव्र रूपमा बढ्न थालेको अवस्थामा तयार हुन बाँकी नै रहेको धरहरा उद्घाटन गरेर प्रधानमन्त्री ओलीले गैर जिम्मेवारपनको नमुना देखाएको आरोप पनि लगाउनु भएको छ। उहाँले थोरै मानिसलाई मात्र खोप दिन सकेको अवस्थामा कमिसनको कारण खोप आउन नसकेको सार्वजनिक भएको भन्दै महामारीको बेला पनि भ्रष्टाचार हुनु, अमानवीयता, अनैतिक र गैर जिम्मेवारीको पराकाष्ठा र जनता विरुद्धको अक्षम्य अपराध भएको समेत बताउनुभयो। यस्तै सरकारले आयात गरेको स्वास्थ्य सामग्री, औषधि, उपकरण, खोप लगायतका वस्तुमा पनि भ्रष्टाचार हुनु निर्लज्जता हुन सक्दैन। व्यापारी घरानाहरूलाई पोस्नका लागि जनताको जीवन दाउमा लगाएको तथ्य इतिहासले बिर्सिन्छ भनी प्रधानमन्त्री ओलीलाई स्मरण गर्न आग्रह पनि गर्नुभयो। साथै जनता अक्सिजन, बेड, आइसियु, भेन्टिलेटर र अस्पतालको अभावमा मरिरहँदा टुलु हेरेर बस्ने प्रधानमन्त्रीले भाषणमा आत्मरति र आत्मप्रशंसा गर्नु विडम्बनापूर्ण अवस्था भएको समेत उहाँले बताउनुभयो। 1 वर्ष पहिले कोभिड-19 को पहिलो लहर सुरु हुँदा सरकारले आयात गरेको स्वास्थ्य सामग्री, पिपी, कोभिड-19 को परीक्षणको सामग्री, मास्क, सेनिटाइजर, अत्यावश्यक औषधिमा भ्रष्टाचार भयो अनि खोपमा भ्रष्टाचार भएको छ। यो भन्दा निर्लज्जता के हुन सक्दछ? व्यापारी घरानाहरूलाई पोस्नका लागि तपाईँले नेपाली जनताको जीवन दाउमा लाग्नु भएको तथ्य इतिहासले बिर्सिन्छ। म यस सम्मानित सदन मार्फत माननीय प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु, औषधि बुरो नपाएर कुनै नेपाली ज्यान गुमाउनु पर्ने छैन।
भने तपाईँले नै भन्नुभएको हो कि आज ज्यान गुमाइरहेका नेपाली होइनन्। कहाँ गयो तपाईँको प्रतिबद्धता? आफ्ना जनताका लागि अक्सिजनको व्यवस्थासम्म गर्न नसक्ने, अक्सिजन बेड, आइसियु, भेन्टिलेटर र अस्पतालको अभावमा जनता मरिरहँदा टुलटुल हेरी बस्ने निरीह प्रधानमन्त्रीले भाषणमा आत्मरति र आत्मप्रशंसा गर्न विडम्बना बाहेक के हुन सक्छ? कांग्रेसका सभापति देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अर्को सरकार गठनका लागि प्रक्रिया अगाडि बढाउन आह्वान समेत गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 1 बमोजिम विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष राखेको प्रस्ताव पारित नहुने जनाउँदै यस्तो आह्वान गर्नुभएको हो। जनताले गत निर्वाचनमा स्पष्ट बहुमत दिए पनि सरकार र सरकारका प्रमुख प्रधानमन्त्री ओलीले जनता सामु गरेका बाचा बिर्सिएको तथा अधिनायकवादी र सर्वसत्तावादी चरित्र प्रदर्शन गरेको आरोप समेत सभापति देउवाले लगाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गर्ने प्रधानमन्त्रीलाई सदनमा विश्वासको मत माग्ने अधिकार नै नरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विश्वास छ भनी प्रश्न पार्न आह्वान भएको प्रतिनिधि सभाको अधिवेशनमा भाग लिँदै उहाँले प्रधानमन्त्री बाहेक सबैले प्रस्तावका विपक्षमा मतदान जाहेर गरेमा संविधान र लोकतन्त्रको रक्षा हुने धारणा समेत राख्नुभयो। प्रधानमन्त्रीको विश्वासको मत र अधिवेशन बोलाउने तरिका पनि स्वाभाविक र तर्कसङ्गत नदेखिएको बताउँदै अध्यक्ष दाहालले विगतका गलत परम्परा र विसङ्गति दोहोरिन दिन हुन्न भन्ने मान्यताका साथ संविधान बनाइए पनि गलत परम्परा पुनरावृत्ति भएको घटनाले आफूलाई दुखित तुल्याएको समेत बताउनुभयो। देशमा अराजकताको अवस्था नआओस् भनेर वाम गठबन्धनको प्रस्ताव आफूले नै राखेको घटना स्मरण गराउँदै अध्यक्ष दाहालले आज 3 वर्ष बित्दा नबित्दै गठबन्धन र संविधानलाई नै कोरोना लागेर सघन उपचार कक्षमा राखेको जस्तो अवस्थामा पुर्याउने भूमिकाको प्रमुख जिम्मेवार को हो भनी प्रश्न पनि गर्नुभयो। मैले अब देशमा फेरि अराजकताको स्थिति नआओस् भनेर नै मैले वाम गठबन्धनको प्रस्ताव राखेको हो। सम्माननीय प्रधानमन्त्रीजी को अगाडि मैले गठबन्धनको प्रस्ताव राख्ने पहिलो पात्र म हो र अनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौं भनेर पहिलो प्रस्ताव लिएर जाने पनि मै नै हो र सम्माननीय प्रधानमन्त्रीजीलाई तपाई नै प्रधानमन्त्री हुने हो भनेर पहिलो संविधान घोषणा भइसकेपछि प्रस्ताव गर्ने उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि म नै हो। वाम गठबन्धन र कम्युनिस्ट एकताको संकल्पपछि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि म नै हो। तर आज यो एउटा विडम्बना भन्नुपर्छ। 3 वर्ष बित्दा नबित्दै कम्युनिस्ट एकता पनि विच्छेद जस्तो हुन पुगेको, संविधान पनि बडो चाहिँ नराम्रोसँग चिथोरिएको, कोपरिएको र त्यो संविधानलाई नै कोरोना लाए जस्तो अहिले देश र समाज त कोरोनाले आक्रान्त छँदैछ। हाम्रा गतिविधिले, खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो, आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ। मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौं, यसको निम्ति प्रमुख जिम्मेवार को? अध्यक्ष दाहालले बजेट, स्थान र कार्य योजना नै नभई एकपछि अर्को गर्दै धमाधम आयोजना शिलान्यास गरिएको घटना सुनाउँदै प्रधानमन्त्रीलाई सदनबाट विश्वासको थियो भने संवैधानिक परिषदको बैठकबाट हतार हतार किन संवैधानिक अङ्गमा नियुक्ति गरिएको भनी प्रश्न समेत गर्नुभयो। जवाफमा प्रधानमन्त्री ओलीले अध्यादेश मुलुकका कतिपय संरचनालाई चलायमान गराउन संवैधानिक व्यवस्था अनुसार नै ल्याइएको स्पष्ट पार्दै आफ्ना विरुद्ध भ्रमपूर्ण हल्ला फैलाउने काम नगर्न चेतावनी समेत दिनुभयो। केही समय अघि लोकतान्त्रिक पद्धति विरुद्ध आन्दोलनरत रहेकाले लोकतान्त्रिक आन्दोलनको चिन्ता गरेकोमा आफूलाई खुसी लागेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति व्यङ्ग्य गर्दै उहाँले असमानता र विभेदको अन्त्य गर्ने काममा सरकार लागेकाले
मिथ्या आरोपको खेती नगरी तनाव बनाउने काम नगर्न पनि सचेत गराउनु भयो। मिथ्या राजनीति नगरौँ, देशलाई बनाउने कुरा गरौँ। विभेदहरू थिए हिजो, ती विभेद आज हामीले मेटाउनुपर्छ, मेटाउँदै जानुपर्छ। हिजो कुनै विभेद थियो भनेर त्यही विभेद बोकेर अथवा हिजोको विभेदको गीत गाएर होइन, आज यथार्थमा विभेदलाई अन्त्य गर्दै जानुपर्छ, विभेद सिद्ध्याउँदै जानुपर्छ। त्यसकारण विभेद सिद्ध्याउने प्रयासमा यो सरकार लागेको छ। असमानता र विभेदको अन्त्य गर्ने, भेदभावको अन्त्य गर्ने त्यस काममा सरकार लागेको छ। यस काममा सबैको सहयोगको म अपेक्षा गर्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन, मिथ्या आरोपको खेती गर्ने होइन। बैठकमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले संसद र राजनीतिलाई स्थिरता दिन आफूलाई विश्वासका पक्षमा मतदान गर्न आग्रह समेत गर्नु भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित 3 दलले बहुमतको सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संसदमा विश्वासको मत पाउन असफल भए लगत्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालले संयुक्त विज्ञप्ति जारी गर्दै बहुमतको सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका हुन्। जारी संयुक्त विज्ञप्तिमा कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गर्नुभएको छ। 3 दलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठन प्रक्रिया प्रारम्भ गर्न राष्ट्रपतिलाई आह्वान गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसदहरूले अविश्वास गरेको दिन शेयर बजारमा हरियाली छाएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 27.41 अङ्कले बढेर 2645.84 अङ्कमा ओर्लिएको हो। केही दिन यता शेयर बजारमा लगातार गिरावट आएको थियो। साताको पहिलो कारोबारको दिन आइतबार पनि शेयर बजार 18.56 अङ्कले घटेको थियो। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको दिन सबै समूहको परिसूचकमा हरियाली छाएको छ। अन्य समूहको परिसूचक करिब 4% बढेको छ। निर्जीवन बीमा र उत्पादनमूलक समूहको परिसूचक पनि 2% भन्दा धेरैले बढेको छ। बाँकी सबै समूहको परिसूचकमा सामान्य प्रतिशत मात्र वृद्धि देखिएको छ। नेप्से परिसूचकमा हरियाली छाएको दिन कारोबार रकम भने उल्लेख्य घटेको छ। दिनभर 218 कम्पनीको जम्मा 75 लाख किता शेयर 4 अर्ब 20 करोड 38 लाख रुपैयाँ बराबरमा मात्र किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा करिब 2 अर्ब रुपैयाँ कम हो। आइतबार 1 करोड 27 लाख किता शेयर 6 अर्ब 14 करोड 89 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज राष्ट्रिय बीमा कम्पनी र राष्ट्रिय बीमा कम्पनीकै प्रमोटर शेयरको मूल्यमा सकारात्मक सर्किट लागेको छ। समता घरेलु लघुवित्त वित्तीय संस्था र रुरु जलविद्युत परियोजनाको शेयर मूल्य पनि करिब 10% बढेको छ। कारोबार रकमको आधारमा भने नेपाल पूर्वाधार बैंक नेफ्राको बाहेक कुनै पनि कम्पनीको 20 करोड माथिको शेयर कारोबार भएको छैन। नेफ्राको 27 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले संसदको विश्वास गुमाए। ओलीको पक्षमा जम्मा 93 मत खस्दा विपक्षमा 124 मत। माधव नेपाल पक्षका सांसदहरू अनुपस्थित। महामारीको बेलामा पनि सरकारले भ्रष्टाचार गरेर जनता विरुद्धको अक्षम्य अपराध गरेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको ठहर। खोप खरिदमा व्यापारी घरानाहरूलाई पोसेको आरोप। र प्रधानमन्त्री ओलीलाई सांसदहरूले अविश्वास गरेको दिन शेयर बजारमा हरियाली। परिसूचक करिब 28 अङ्कले उक्लिँदा कारोबार रकम भने आइतबारको तुलनामा 2 अर्बले कमी।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।